नमस्कार, काठमाडौँ महानगरको दैनिक श्रव्य दृश्य प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकबिन, बालमैत्री नगर निर्माणका लागि क्षेत्रगत समस्याहरू छन्। ती समस्याको समाधान गरेर मात्रै काम अगाडि बढ्न सक्छ, सरकारवालाहरूले बताएका छन्। लगायत महानगर क्षेत्रभित्र भएका विभिन्न गतिविधि समेटेर तयार पारिएका सामग्री कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्दैछौँ। लागौँ प्रस्तुतितर्फ। काठमाडौँका सडकमा देखिने बालबालिकाहरू महानगरवासीका सन्तान होइनन्, तर महानगरले नगरवासीका नानी होइनन् हामी हेर्दैनौँ भन्न पाउने अवस्था छैन। जसका सन्तान हुन् उनीहरू निर्धक्क बसिरहेका छन्, जसका सन्तान होइनन् उसले उनीहरूको अव्यवस्थापनको अबजस खाइरहनु परेको छ। शुक्रबार सिभिल नेपालको सहयोगमा काठमाडौँ महानगरपालिकाले आयोजना गरेको बालमैत्री नगर निर्माण सन्दर्भमा सडक बालबालिकाको संरक्षण तथा पुनर्स्थापनामा नगरपालिकाहरूको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा वक्ताहरूको धारणा यसै विषयमा केन्द्रित थियो। सहरभित्रको व्यवस्थापन गर्ने जिम्मेवारी हाम्रै हो। अन्तर्क्रियामा बालमैत्री नगर निर्माणको दायित्व लिँदै काठमाडौँ महानगरपालिकाका प्रमुख तथा कार्यकारी अधिकृत रुद्रसिंह तामाङले अन्तर सम्बन्धित विषयलाई हेर्न सजिलो भने नरहेको बताउनुभयो। सबै बरु अरू निकायहरूबाट काम गर्न सजिलो होला, महानगरपालिका आफैमा काम गर्न धेरै गाह्रो हुने। हामी अछामलाई खुल्ला दिशामुक्त घोषणा गरिसक्यौँ, तर काठमाडौँलाई खुल्ला दिशामुक्त घोषणा गर्न नसकिरहेको अवस्था छ। बाल अधिकारको विषयमा मुद्दा उठाउने धेरै छन्। उनीहरूले उठाएका मुद्दा कहाँ पुगेर टुङ्गिन्छन् वा बाल अधिकारका लागि चलाइएका कार्यक्रमले कति परिणाम दिन्छन् एकीकृत लेखाजोखा हुन सकेको छैन। यसलाई अभिलेखीकरण गर्नुपर्ने खाँचो देखाउँदै समन्वय प्रभावकारिता कार्यक्रमको अर्को महत्त्वपूर्ण पाटो रहेको सिबेनका अध्यक्ष माधव प्रधानको भनाइ थियो। सोशल सेक्युरिटीमा चाहिँ हामी कसरी लगानी गर्छौँ, हाम्रो लगानी गर्ने ट्रेन चाहिँ जस्तो बाटो, पुल, ढलमा लगानी गर्दा चाहिँ हामीलाई धेरै फाइदा हुन्छ, तर सामाजिक कुराहरूमा हामी लगानी गऱ्यौँ भने कसरी फाइदा हुँदैन। यो त हामीले पाउने कुराहरू हो नि त। भोलि त हामी पनि बुढाउँदैछौँ, हाम्रो पनि बच्चा हुँदैछ। कामको थालनी हुन्छ, जेनदेन अगाडि बढ्छ अनि जब कार्यक्रम समापनतिर पुग्छ अनि बल्ल कार्य थालनीको प्रभाव अध्ययनको खाँचो महसुस हुन्छ। महानगरमा नेपाली कांग्रेसका तर्फबाट प्रतिनिधित्व गर्नुहुने भगवान साक्य र नेकपा माओवादीका तर्फबाट प्रतिनिधित्व गर्नुहुने उमेश स्थापितले धारणा राख्नु भएको थियो। गणतन्त्रात्मक संहितामा गइसक्यौँ र अब यो बालबालिकाहरू काठमाडौँ यसरी अनाथ रूपमा बालनाथ रूपमा सडकमा आउनै नपरोस्। आएकै खण्डमा जुन बालबालिका जुन जिल्लाको हो त्यही जिल्लामा रहोस् भन्ने हामीसँग योजनै रहेको मैले देखिनँ। यो नदेखेको कारणले गर्दाखेरि पनि अब बालबालिकाहरू सडकमा त फेरि पनि काठमाडौँमै आउने भए 74 जिल्लाकाहरू अथवा पाटन र भक्तपुरको नआए तापनि 72 जिल्लाको त आउने नै भए भन्ने कुरो देखियो। यसको कारणले गर्दा हाम्रो मनमा संवेदना उनीहरूप्रति मात्र होइन, उनीहरूका जो आमा बुवा छन् जसले उनीहरूलाई उचित लालन पालन गर्न सकेन, उनीहरूको भविष्यको निम्ति लगानी गर्न सकेन, जो नाङ्लो पसले होला, सुकुम्बासी बस्तीमा बस्ने होला वा सहरभित्रको कुनै चिसो छिरीमा बसेर काठमाडौँमा बाँच्नको निम्ति सङ्घर्ष गरिरहेका उसका आमा बाबु छन्, उनीहरूप्रति पनि हाम्रो मनमा धेरै संवेदना छैन। अन्तर्क्रियामा बाल सुलभ भौतिक संरचना, आचरण, आनीबानी तथा व्यवहार, नियमनकारी निकायको भूमिका र स्थानीय सरकारले गर्नुपर्ने बाध्यकारी कामका विषयमा प्रस्तुतीकरण गरिएका थिए। महानगरपालिकाले बालबालिकाको अधिकार सुनिश्चितताका लागि लक्षित कार्यक्रम बाहेक समुदाय स्तरमा समेत काम गरिरहेको प्रति टिप्पणी गर्दै उपनिर्देशक सनत कुमार थापा, सामाजिक विकास विभागका प्रमुख राज्य प्रकाश प्रधानाङ्ग र महाशाखा प्रमुख हरिकुमार श्रेष्ठले सामुदायिक विकासमा गरिएको खर्चको परिणाम तत्काल नदेखिने र खर्चको तत्काल परिणाम खोज्ने हाम्रो पद्धति जस्ता कारण कार्यक्रम बुझाउन र कार्यान्वयन गर्न असजिलो रहेको धारणा राख्नु भएको थियो। हामी निकै भाषण गर्छौँ, आदर्श कुरा गर्छौँ, यसरी जानुपर्छ, सडक भन्छौँ, तर त्यो कलिलो दिमागमा त्यो चढिसकेपछि के गर्नुपर्छ भने के सिक्छ। जस्तो हामी केटीमा सिकेको कुराहरू कहिले बिर्सिँदैन, जति उमेर सिपिँदै आयो नि त्यो सिकेका कुराहरू बिर्सिन्छ भने जस्तो कलिलो दिमागमा त्यस्ता न्युज गरेको असर गर्छ र त्यतातिर पनि हामीले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। बालबालिका सडकसम्म आउन नदिने वातावरण सिर्जना गर्दा जे जस्तो महानगरपालिकाले पहल गर्नुपर्ने छ, जे जस्तो संयुक्त पहल उपत्यकाका नगरपालिकाहरूले गर्नुपर्ने छ, जे जस्तो केन्द्रीय बाल कल्याण समिति लगायतका
महिला बालबालिका कार्यालयहरूले गर्नुपर्ने छ। मन्त्रालय महिला तथा बालबालिका तथा महिला मन्त्रालय जस्तै स्थानीय विकास मन्त्रालय अन्तर्गतका जे जसरी कार्यक्रमहरू हामी स्थानीय निकायका नगरपालिकाहरूले समय रूपमा गर्न सक्यौँ भने भोलिका दिनहरूमा सडक बालबालिकाको सडकमा आउने वातावरणमा नियन्त्रण हुँदै जान्छ। सबै वडाबाट प्रतिनिधित्व हुने, सबै नगर वडा समितिहरूबाट प्रतिनिधित्व हुने, राजनीतिक नेतृत्व र विशेष गरी मन्त्रालयबाट सचिव र मन्त्रीको उपस्थितिमा कार्यक्रम गर्नुपर्ने एउटा बृहत कार्यक्रमै रहेको छ। सो कार्यक्रम गर्ने सवालमा त्यो हिसाबले हाम्रो समाज कल्याण वा काठमाडौँ महानगरपालिका अगाडि बढेको कुरामा जानकारी गराउन चाहन्छु। अन्तर्क्रियामा उपत्यकाका सबै नगरपालिकाहरूलाई आमन्त्रण गरिएको थियो। सो अवसरमा महानगरका वडा प्रशासकीय प्रमुखहरूको समेत उपस्थिति थियो। व्यक्तिको आधारभूत आवश्यकता पूरा भएन भने नागरिक अधिकार स्थापित हुन सक्दैन। राजधानीमा फेस र क्लास नेपालले आयोजना गरेको प्रमोसन अफ लाइभलीहुड इकोनोमी विदिन द कन्टेक्स्ट अफ पोस्ट डिजास्टर रिकन्स्ट्रक्सन हेबिटेसन विषय कार्यशालामा बोल्दै प्रस्तुताहरूले नेपालमा भूकम्पपछि जीविकोपार्जन अर्थव्यवस्था झन कमजोर बन्दै गइरहेकोले पुनर्निर्माणमा श्रम शक्तिको अभाव हुने खाँचो देखाए। धेरै जसोको स्किल छैन, साधारण लेबर सेल गर्ने मात्रै उहाँको स्थिति हुनसक्छ भने उहाँहरूलाई केही स्किल दिनु पर्यो भने अथवा उहाँहरूको लाइभलीहुड स्ट्रेङ्थन गर्नु पर्यो भने हामीले केही प्याकेज लानुपर्ने होला। स्किल डेभलपमेन्ट प्रोग्राम, लाइभलीहुड डेभलपमेन्ट प्रोग्राम, त्यहाँ चाहिँ यहाँहरूको ठुलो भूमिका रहन सक्छ। भूकम्पले जनसाधारणदेखि नीतिगत व्यवस्थामा काम गर्ने व्यक्तिसम्मलाई धेरै पाठ सिकायो, तर यो पाठ तत्काल बिर्सन थालेको आभास भइरहेको प्रति सङ्केत गर्दै विगतका प्रकोप क्षति व्यवस्थापनका कोणबाट भएका कमजोरी फेरि दोहोरिने खतरा बढेको बताए। यो छलफलमा तपाईँहरू जुन सहभागी हुनुभएको छ, तपाईँहरूले दिएका सुझावहरूलाई हामी सम्बन्धित ठाउँमा चाहिँ लिएर जान्छौँ। पोलिटिकल्ली हामी ट्रान्जिसनमा थियौँ, धेरै कुराहरूमा हामी ट्रान्जिसनमै थियौँ, तर अब अर्थक्वेक पछि चाहिँ अझ अर्को खालको अझ मेगा ट्रान्जिसन जस्तो देखिएको छ। जब हामीले यो पुनर्निर्माणको कुरो गर्छौँ हामीले बिर्सनै नहुने, हामी आइएलओको पर्सपेक्टिभबाट भन्नुपर्दाखेरि यो चाहिँ डिसेन्ट इम्प्लोइमेन्ट कन्डिसनको हामीले कुराहरूमा लाग्नै पर्छ। विपदका समयमा आवश्यक नहुनेले सामान पाए, अभावमा बस्नेहरू समस्याले थिचिरहे। वक्ताहरूले भूकम्पपछिको अवस्थालाई भूकम्पको समयसँग तुलना गर्दै श्रमको मूल्य कम भएकोले जीवन धान्न श्रम शक्ति विदेश गइरहेको बताउँदै यसबाट उत्पन्न हुन सक्ने श्रमको अभावप्रति कसैको ध्यान नगएको समेत बताए। जुन पक्ष पुनर्स्थापना र पुनर्निर्माण दुवै पक्षसँग सम्बन्धित विषय हो। बेला धेरै हाम्रोमा चाहिँ लेबरको सर्टेज भइरहेको छ। गाउँघरमा त काम गर्ने मान्छे नै छैन। एक महिना जति अब हामी काठमाडौँमा त बसेन, बाहिर गयो डरले। 5 तलाको घर छ र घर पनि भत्किया छैन, त्यसलाई पनि पाल लगेको देखिया छ, चामलको बोराहरू ओसारेको देखियो। विपद व्यवस्थापन कार्य नागरिक दायित्व र कर्तव्यसँग जोडिएको पक्ष हो। यो पक्ष पनि कमजोर रह्यो। विश्लेषण गर्दै प्रकोप पश्चातको आवश्यकता पहिचान गर्ने क्रममा जीविकोपार्जन हुने अर्थव्यवस्था निर्माणलाई पहिलो मुद्दाका रूपमा उठाउनु पर्ने वक्ताहरूको भनाइ थियो। वर्तमानमा त्यो भविष्यमा आउने भूकम्प परिकम्पन जस्ता कुराहरू हामी त्यो बारे बच्ने रणनीतिहरू तयार गर्न सक्छौँ। पब्लिक सेक्टरका श्रमिकहरूको मात्रै कुरा गर्दा पनि लगभग 200 जना हाम्रो श्रमिकहरूको जीवन गुमेको छ। हामी पनि अब हाम्रो पुनर्निर्माणको लागि मजदुरहरूको चाहिँ रोजगारी बढाउने कामको लागि या उनीहरूलाई चाहिँ अहिले चाहिँ जुन सहयोगहरू दिने कुराहरूको लागि के कामहरू गर्न सक्छौँ भन्ने कुरामा हामी एउटा छलफलको कार्यक्रमहरू हामी गर्न गइरहेका छौँ। ब्ल्याङ्केट बुद्धि भएको डोनरहरू हामीले हात पारेछौँ कि आफ्नै सेयर राख्न खोज्ने कि चाहिँ ब्ल्याङ्केट बुद्धि भएको, त्यो हाम्रो चाहिँ वसियत भयो। 2 दिनसम्म चलेको सम्मेलनमा भूकम्पपछि जीविकोपार्जनमुखी अर्थव्यवस्थाका सम्भावना र चुनौतीलाई जनशक्ति तथा ट्रेड युनियन अधिकार र प्राविधिक दृष्टिबाट विश्लेषण गरिएको थियो भने पुनर्निर्माण तथा पुनर्स्थापनालाई श्रम शक्तिको कोणबाट पनि विश्लेषण गरिएको थियो। फोहोरलाई उद्योगको कच्चा वस्तुका रूपमा प्रयोग गर्न नसकुन्जेल शून्य फोहोर उत्पादन अवधारणा उपयोगी बनाउन गाह्रो हुने क्षेत्रगत अनुभव सुनिन थालेको छ। शुक्रबार राजधानीमा प्रज्ञा सीड्स नेपालले आयोजना गरेको लेट्स क्लिन काठमाडौँ एन्ड मेक जिरो वेस्ट सिटी अनुभव आदान प्रदान कार्यक्रमपछि प्रतिक्रिया दिँदै पूर्व अर्थमन्त्री शङ्कर प्रसाद कोइराला र पूर्व वातावरण मन्त्री गणेश शाहले फोहोर उत्पादन न्यूनीकरण कार्यको सफलतालाई व्यक्तिको आचरण र आर्थिक व्यवस्थापनको पक्षसँग जोडेर प्रतिक्रिया दिनुभयो। यो कुराहरू भर्खर सुरु भएको छ, यो खुसीको कुरा छ र यसलाई चाहिँ अब घरबाट समुदायसम्म, समुदायबाट चाहिँ होइन बस्तीसम्म, त्यहाँबाट जिल्ला हुँदै अब केन्द्रमा लानुपर्ने आवश्यकता
मैले पनि महसुस गरेको छु। झन्डै मैले थाहा पाएछन् 15 वर्षदेखि जिरो वेस्टको बारेमा चाहिँ धेरै छलफल यस्ताहरू साना मोडेल भएछ। यसको समस्या के छ भने हामी यसलाई स्केल अप भन्छौँ, यसलाई बढाउने जुन छ नि त्यसको लागि चाहिँ के छ भने केही त कानुनी कुरा र केही चाहिँ ज्ञानको कुरो दुईटीको आवश्यकता छ। फोहोर व्यवस्थापनको विद्यमान अभ्यासमा कर्तव्य र दायित्व तथा सोचमा परिवर्तन दिगो व्यवस्थापनका लागि पहिलो आवश्यकता देखिएको छ। पूर्व मन्त्रीहरूको जोड थियो। अलिकति आम्दानीको स्रोतको रूपमा त्यो चाहिँ परिणत होस् भन्ने त्यो मेरो चाहना छ। जबसम्म भोलि चाहिँ मैले आफ्नो फोहोरलाई बेच्दिनँ तबसम्म यो समाधान हुँदैन। फोहोरमा आधारित सानसाना उद्योग सैकड़ों उद्योगहरू भयो भने नि घरेलु उद्योगको रूपमा टोल उद्योगको रूपमा गऱ्यो भने हामी यसमा चाहिँ उन्नति गर्छौँ। नेपाललाई वातावरण मैत्री देशका रूपमा विकास गराउन विद्यमान विकास व्यवस्थापन अभ्यास, मानवीय आचरण, कानुन कार्यान्वयनको अवस्थालाई व्यक्तिको सोच परिवर्तनको अवस्थासँग प्रभाव विश्लेषण गर्नुपर्छ। कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्दै प्रज्ञा सीड्सका अध्यक्ष प्रणय श्रेष्ठले फोहोर शून्य उत्पादनका लागि नागरिक कर्तव्य पहिलो शर्त रहेको बताउनुभयो। यसमा सबभन्दा जरुरी कुरा नै ट्रेनिङ हो र मान्छेलाई अवेरनेस हो भन्ने कुरालाई हामीले ध्यानमा राखेर यसलाई पनि अगाडि बढाइरहेको छौँ। प्रज्ञा सीड्सले काठमाडौँमा लेट्स क्लिन काठमाडौँ एन्ड मेक जिरो वेस्ट सिटी कार्यक्रम सञ्चालन गरिरहेको छ भने वातावरण संरक्षणसँग सम्बन्धित विभिन्न अन्तर्राष्ट्रिय मञ्चमा आबद्धता जनाएका क्षेत्रीय स्तरमा समेत काम गरिरहेको छ। जिरो वेस्ट अवधारणा अस्ट्रेलियाबाट सुरु भएको र पश्चिमी देशहरूले नीतिगत रूपमै स्वीकार गरिसकेको सन्दर्भ उल्लेख गर्दै श्रेष्ठले हिमालय क्षेत्रमा जिरो वेस्ट अवधारणा प्रवर्धनमा आफूहरू लागिरहेको बताउनुभयो। इम्पावरमेन्ट हामीले यस्तै हो, जिरो वेस्ट सेन्टर जस्तै कुराहरूमा तालिमहरू दिएर त्यस सम्बन्धी प्रोडक्टहरू बनाएर महिलाहरू र युवाहरूलाई कसरी इम्पावर गर्ने, कसरी रोजगारीमा सृजना गर्ने भन्ने कुराहरूमा अगाडि बढाउने कुरामा छ। समाज परिवर्तन गर्न कठिन छ। शिक्षा र संस्कारबाट सिकेको कुरालाई परिवर्तन गर्न सके मात्र प्रविधिजन्य व्यवस्थापनमा फड्को मार्न सकिन्छ। लेट्स क्लिन काठमाडौँ एन्ड मेक जिरो वेस्ट सिटी अनुभव मार्दै अनुषा सिटौलाले बौद्ध क्षेत्रको अभ्यास सुनाउनु भएको थियो। बौद्ध वडा कार्यालयसँग चाहिँ दे आर इन्भल्भ, त्यस्तो उहाँहरूको ग्रुपलाई चाहिँ ग्रुपको लिडरलाई चाहिँ हामीले बोलाएर यो ट्रेनिङ दिएको थियो। व्यक्तिको खर्च गर्न सक्ने क्षमता बढ्दै जाँदा फोहोरको मात्रा र प्रकृति पनि बढ्छ। काठमाडौँ राजधानी सहर भएकोले व्यक्तिले उत्पादन गरेको फोहोरका साथै विद्युत वा विद्युतीय फोहोर, व्यापार व्यवसाय लगायत आर्थिक गतिविधिबाट उत्पादन हुने फोहोर, औद्योगिक फोहोर, रसायनयुक्त तरल फोहोर लगायत वातावरणमा प्रत्यक्ष असर पुर्याउने खालका फोहोर उत्पादन हुने गरेका छन्। यस प्रकारको फोहोरलाई शून्य उत्पादन गर्न पुनः प्रयोग वा पुनः चक्रिय प्रयोगसँगै नागरिक कर्तव्य पालना हुन जरुरी छ। यस कोणबाट फोहोर व्यवस्थापनको दिगो समाधानका लागि थालिएका अभियानको निरन्तरताको खाँचो उत्तिकै देखिन्छ। तसबिन यिनै विभिन्न प्रस्तुतिसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा नयाँ विषय लिएर भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। We'll be right back.